तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणामहरूबारे जानकारी दिन यो भिडियोमा विशेष गरी हामी प्रहरीको फरार सूचीमा रहेका रेशम चौधरी दोब्बर मतान्तरले विजयी भएपछि कसरी, किन र के कारणले पाए त उनले यत्रो मत भन्ने विषयमा विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतपरिणाम अब अन्त्यतिर आइपुग्दा अहिले पनि एमाले 77 स्थानमा जित हासिल गर्दै प्रतिनिधि सभामा पहिलो पार्टी बनिरहेको छ भने माओवादी केन्द्रले 36 र नेपाली काङ्ग्रेसले 21 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै प्रदेश सभातर्फ नेकपा एमाले 162, माओवादी केन्द्रले 71 र नेपाली काङ्ग्रेसले 43 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै समानुपातिक तर्फको कुरा गर्नुपर्दा अहिले पनि सबैभन्दा बढी मत एमाले प्राप्त गरेको छ। एमाले 9,51,000 मत प्राप्त गरेको छ भने दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 8,92,000 मत प्राप्त गरेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रले 3,92,000, सङ्घीय समाजवादी फोरमले 62,000, विवेकशील साझा पार्टीले 55,000, राप्रपाले 49,000, राजपाले 43,000, नयाँ शक्ति पार्टीले 31,000 र राप्रपा प्रजातान्त्रिकले 19,000, त्यस्तै राष्ट्रिय जनमोर्चाले 24,000 मत पाएको निर्वाचन आयोगले जनाएको छ। यसरी अब समानुपातिकमा पनि एमालेको अग्रता कायमै छ। टिकापुर घटनापछि फरार रेशमलाल चौधरीको पक्षमा कैलाली क्षेत्र नम्बर 1 मत एकलौटी भएको छ। चौधरीले 20,935 मतान्तरमा निर्वाचित भएका छन्। चौधरीले 34,341 मत पाए भने एमालेकी मदन कुमारी शाहले 13,406 र काङ्ग्रेसकी पूर्व सचेतक ईश्वरी नेउपानेले 11,203 मत पाइन्। रेशम चौधरीको पक्षमा किन आयो त यति धेरै मत? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। उनको पक्षमा मत ओइरिनुमा टिकापुर घटनाको सहानुभूति भएको स्थानीयको बुझाइ छ। विशेष गरी थारू समुदायको एकलौटी मत उनको समर्थनमा आएको स्पष्ट हुन्छ। स्थानीय छत्र दर्लामीले टिकापुर घटनामा रेशमलाई मुद्दा लगाइएपछि सहानुभूतिको मत आएको बताए। यहाँ पार्टी रहेनन्, टिकापुर घटनाको सेन्टिमेन्ट हो यो मत, उनले भने। चौधरीलाई टिकापुर घटनामा मारिएका वरिष्ठ प्रहरी अधिकृत सहित 7 जनालाई ज्यान मार्ने मुद्दा चलाइएको छ। हाल उनी भारतमा बस्दै आएका छन्। टिकापुरको सीमावर्ती जिल्लामा बसेर उनले निर्वाचन अभियान चलाएको उनी निकट स्रोतले जनाएको छ। उनले उम्मेदवारी पनि बारेसमा स्थानीय इन्द्र चौधरीले दर्ता गराएका थिए। 2072 भदौमा टिकापुर घटनामा 1 बालक सहित वरिष्ठ प्रहरी अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। माओवादी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको 2073 भदौमा भारत भ्रमणका बेला दिल्लीमा रेशम चौधरीले भेटेको थिए, जुन भेटेको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको थियो। त्यसबेला उनले टिकापुर घटनामा राजनीतिक आन्दोलनका क्रममा भएको भन्दै आफू विरुद्ध मुद्दा फिर्ता लिन प्रचण्डसँग आग्रह गरेका थिए। रेशमले चुनाव लडेको यो तेस्रो पटक हो। संविधानसभा पहिलो र दोस्रोमा पनि उनी उम्मेदवार बनेका थिए, तर मतदाताले पत्याएनन्। यसपटक उनलाई भने अचम्म हुने गरी मत खसेको छ। भारतमा बस्दै आएका रेशमले थारूका मुद्दा उठाएकाले आफूलाई माया गरेको टेलिफोनमा प्रतिक्रिया दिए। अहिले थारू आन्दोलनका क्रममा भएको टिकापुर घटना सम्झे, आन्दोलनको बेला राज्यको एकतर्फी दमन र धम्की सम्झे, उनले भने टिकापुर घटनामा निर्दोष थारूहरूलाई जेल हालिएको भुल्नै नहुने, अब थारू हक र अधिकारका लागि बोल्न सक्न लड्न सक्ने रेशम नै यो जनताले सोचेका छन्। उनले थारूको मुद्दा नछोडेको दावी गर्दै थारवट प्रदेश र पहिचानको मुद्दा प्रवासमा बसेर पनि सशक्त उठाइरहेको बताएका छन्। जनताले विश्वास गरेकाले भोट पाएको उनी बताउँछन्। टिकापुर घटनामा आक्रोशित केही पहाडी समुदायद्वारा
रेशमको घर र उनले सञ्चालन गरेको रेडियो जलाइएको थियो। राज्यले उनलाई 1,74,00,000 क्षतिपूर्ति दिने निर्णय समेत गरेर उनले उक्त क्षतिपूर्ति पनि पाइसकेका छन्। टिकापुर घटनामा आरोपी 25 थारू अहिले पनि जेलमै छन्। टिकापुर घटना हुनुअघि उनी सामाजिक कार्यकर्ताका रूपमा चिनिन्थे। टिकापुरका लागि नयाँ गतिविधि गरेर उनले आफ्नो सामाजिक छवि र पहिचान बनाएका हुन्। टिकापुरमा फुलबारी महोत्सव चलाई नेपालभरकै कलाकारको कुम्भ मेला गराउनु, हेलिकप्टरबाट पुष्पवृष्टि गर्नु, हात्तीको फुटबल खेल प्रदर्शन तथा रेस्लिङ खेल देखाएर उनी चिनिएका थिए। जोशीपुर गाउँपालिका 5 बनकट्टावासी बासमती देवी चौधरीले मनस्थितिमा रेशम चौधरीले गरेको कामको छाप परेकाले भोट दिएर जिताउनु पर्ने महसुस भएको बताएकी थिइन्। टिकापुर घटनापछि कर्फ्यूको समयमा थारूहरूको घरमा आगलागी हुँदा कोही पनि पक्राउ नपर्ने तर थारूहरूलाई मान्छे मारेको भनेर जेल हाल्ने अनि हामी थारूले भोट त दिनु पर्यो नि। उनले भनिन्, थारू नागरिक समाज कैलालीका संयोजक दिल बहादुर चौधरीले थारू समाज अन्यायमा परेको बताए। अब के होला त, कानुनविदहरू रेशमलाई ज्यान मार्ने अभियोग लागेको हुनाले प्रहरीले जुनसुकै बेला पनि गिरफ्तार गर्ने बताउँछन्। अधिवक्ता टिकाराम भट्टराईले निर्वाचन जिते पनि मुद्दा खारेज नहुने बताए। ज्यान मुद्दामा अभियोग पत्र दर्ता भएको हुनाले प्रहरीले जुनसुकै बेला पनि रेशम चौधरीलाई गिरफ्तार गर्नुपर्छ। उनले भने, पक्राउ गरेपछि प्रहरीले अदालतमा प्रेस गर्नुपर्छ अनि अदालतले निर्णय गर्नुपर्छ। यसअघि सर्वोच्च अदालतले दर्जनौ नजिर प्रतिवाद गरेकाले रेशम विरुद्ध मुद्दा फिर्ता लिन नमिल्ने उनले बताएका छन्। पक्राउ नपरी रेशमले प्रतिनिधि सभा सदस्यको शपथ लिइसकेको अवस्थामा भने पक्राउ गर्न संसदका सभामुखको अनुमति लिनुपर्ने प्रावधान छ। यसअघि यस्तै मुद्दामा रौतहटबाट निर्वाचित बबन सिंहले प्रहरीको आँखा छलेर शपथ लिएका छन् र अब कैलाली घटनाका मुख्य दोषी रूपको रूपमा रहेका रेशम चौधरीले पनि त्यहाँबाट निर्वाचन जितेका छन्। तपाईँको विचारमा के, अब रेशम चौधरीलाई पक्राउ गर्नुपर्छ वा पर्दैन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। अब हामी फेरि केही बेरमा तपाईँहरू सामु प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणाम लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्म भने हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईँहरू सामु बिदा माग्छौँ। हस्त, नमस्कार।